तर उहाँ चाहिँ गोमन साप जस्तो। गोमन सापको तपाईलाई कथा थाहा छ कि छैन? गोमन सापलाई कसैले हिर्कायो इत्यादि गरेर गोमन साप आयो भने त्यति बेला जो उसले देखेको हुन्छ त्यो फोटो उसको दिमागमा बस्दो रहेछ। अनि कुनै पनि दिन कहीँ पनि उसले देख्यो भने ठक्क डसिहाल्छ अरे त्यसले। यो प्रकारको प्रवृत्ति भएको मान्छे केपी ओली हो। सदन भित्रबाट विकल्प रहँदासम्म सदन भङ्ग गर्ने अधिकार प्रधानमन्त्रीलाई हुने छैन। त्यसकारण यो निर्मम लोकतन्त्रमाथिको हत्या या अपहरण, निरङ्कुशतातर्फको यो कदम, तानाशाही तर्फको यो कदमका विरुद्ध सिङ्गो राष्ट्र एकताबद्ध भएर जानु पर्दछ। नाटक जस्तो मलाई र हामीलाई महसुस भएको छ। हामी यता 315 जना जम्मा भएका छौँ 440 वरिपरिको केन्द्रीय समितिमा, उता 100 वरिपरि जम्मा भएर 1199 भइयो हामी भनेर घोषणा गर्ने जस्तो लज्जास्पद, अवैध र अनैतिक काम के हुन सक्छ? हामी आजैदेखि आन्दोलनको प्रक्रियामा संलग्न भइसकेका छौँ र देशभरि विभिन्न जनसङ्गठनहरूको माध्यमबाट दिनदिनै जस्तो आन्दोलनका कार्यक्रमहरू भइरहेका छन् र हामीले घोषणा गरेको यो पहिलो चरणको कार्यक्रम पछि पनि यदि वातावरण सकारात्मक भएन, सकारात्मक निर्णयतिर चिज गएन भने अझ सशक्त आन्दोलन गर्नुपर्ने अवस्था आइरहेको छ। हाम्रो पार्टीले यो कदमलाई प्रतिगमनतिर जाने कदमका रूपमा त्यसको भर्त्सना गरेको छ र अग्रगमनका पक्षमा हुने सबै शक्तिहरूलाई एकताबद्ध गरेर अगाडि जाने अपिल पनि गरेको छ। लामो सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धिको रक्षा गर्ने या यसलाई अपहरण हुन दिने भन्ने सवाल भएको हुनाले हामी सबै अग्रगमनका पक्षधर शक्तिहरूलाई एकताबद्ध गरेर चाहिँ यो उपलब्धिको रक्षा गर्ने र थप उपलब्धिका लागि अगाडि बढ्ने वातावरण बनाउन चाहेका छौँ। हामीले 441 जनाको केन्द्रीय समिति बनाएका थियौँ र त्यो 441 जना केन्द्रीय समितिका सदस्यहरूको हस्ताक्षर सहितको नामावली र अन्य आवश्यक नागरिकता सहितका प्रमाणपत्रहरू निर्वाचन आयोगमा त्यति बेलै दर्ता गरिएका थिए, संलग्न गरिएका थिए र त्यो 441 मध्ये अस्ति हामी केन्द्रीय समितिको बैठक सुरु गर्दा यो बैठकमा झन्डै 315 जनाको समर्थन र उपस्थिति प्रष्ट देखा पर्यो र आज निर्वाचनमा आयोगमा गएर हामीले हस्ताक्षर बुझाउँदा केही कमरेहरू घर जिल्लाहरूतिर गइसकेको अरू कारणहरूले उपस्थित नभएको 295 जना केन्द्रीय समितिका सदस्यहरूको हस्ताक्षर म आफैले निर्वाचन आयोगमा बुझाएको छु र हाम्रो संविधानको व्यवस्था र निर्वाचन ऐन र नियमावलीको व्यवस्था अनुसार केन्द्रीय समितिको बहुमत, केन्द्रीय समितिको अझ अत्यधिक 2/3 भन्दा बढी बहुमत एकातिर भइसकेपछि र अर्कोतिर 40% पनि नपुगेपछि पार्टीको वैधानिक मान्यता त्यो 70% झन्डै केन्द्रीय समितिका सदस्य उपस्थित भएको पार्टीले नै पाउने कुरा स्वतः स्पष्ट छ। अनि पार्टीको नाम, पार्टीको चुनाव चिन्ह, पार्टीको लोगो, यो सबैको अधिकार त्यो 70% अथवा 2/3 भन्दा बढी सदस्यहरूको उपस्थितिमा भएको केन्द्रीय समितिको बैठकले पाउने कुरा, त्यो पार्टीले पाउने कुरा पनि स्वतः स्पष्ट नै छ। तर नेपालमा अहिले जसरी बडो असंवैधानिक रूपले र बडो निर्मम तरिकाले लोकतन्त्रको हत्या गर्ने दुस्साहस गरिएको छ, निर्ममतापूर्वक म भन्छु बडो निर्मोही तरिकाले
हामीले तपाईहरुलाई थाहा छ संविधान बनाउने बेलामा धेरै गम्भीरतापूर्वक छलफल गरेर सबै राजनीतिक दलहरूको बीचमा संविधानविदहरूको बीचमा छलफल गरेर सदन भङ्ग गर्ने विशेषाधिकार प्रधानमन्त्रीलाई दिँदा जहिले पनि सदन भङ्ग हुने, पुरै कार्यकाल नचलिकन अनि देश जहिले पनि राजनीतिक अस्थिरताको भुमरीमा गइराख्ने भएकै कारणले सचेत रूपले त्यो गर्ने क्रममा तत्कालीन नेकपा एमालेको नेताको रूपमा केपी ओली समेतको सहभागिता र संलग्नता र सहमति थियो कि प्रधानमन्त्रीलाई त्यो विशेषाधिकार हुन हुँदैन। त्यसकारण हामीले संविधानमा नै व्यवस्था गर्नुपर्दछ। सदनभित्रबाट विकल्प रहँदासम्म सदन भङ्ग गर्ने अधिकार प्रधानमन्त्रीलाई हुने छैन। त्यसकारण पहिलो, दोस्रो, तेस्रो, चौथो प्रयत्न गर्दा पनि नभए मात्रै सदन भङ्ग हुन सक्छ, अर्को निर्वाचनमा जाने हुन सक्छ। तर यहाँ त पहिलो कदम समेत नचालिकन, सदनमा विकल्पको खोजी नगरिकन अझ सदनको नियमित अधिवेशन डाक्नै पर्ने संवैधानिक व्यवस्था अनुसार सदन डाक्नुपर्ने ठिक त्यसको सङ्घारमा, त्यसको मुखमा सदन भङ्ग गरियो। त्यसकारण यो निर्मम छ, यो निरङ्कुश छ, यो तानाशाहीको नाङ्गो रूप हो। यो हामी कोही आँखा चिम्लिन सक्ने स्थिति छैन, हामी कोही आफ्नो जिम्मेवारीबाट पन्छिन सक्ने स्थिति छैन। त्यसकारण यो निर्मम लोकतन्त्रमाथिको हत्या या अपहरण, निरङ्कुशतातर्फको यो कदम, तानाशाहीतर्फको यो कदमका विरुद्ध सिङ्गो राष्ट्र एकताबद्ध भएर जानु पर्दछ। र पार्टीमा जुन नाटक जस्तो मलाई र हामीलाई महसुस भएको छ, हामी यता 315 जना जम्मा भएका छौँ 440 वरिपरिको केन्द्रीय समितिमा, उता 100 वरिपरि जम्मा भएर 1199 भइयो हामी भनेर घोषणा गर्ने जस्तो लज्जास्पद, अवैध र अनैतिक काम के हुन सक्छ? हामीलाई निर्वाचन आयोगप्रति पनि भरोसा छ। अहिलेको निर्वाचन आयोगले पनि हाम्रो संविधानको मर्मअनुसार र निर्वाचन ऐन र नियमको व्यवस्था अनुसार पार्टीको वैधानिक हैसियत, पार्टीको नाम, पार्टीको चुनाव चिन्ह, पार्टीको लोगो हामीलाई प्रदान गर्नेछ भन्ने कुरामा हाम्रो पुरै विश्वास छ। तैपनि कहिलेकाहीँ यो चाहिँ संविधान विरोधी गतिविधि अगाडि बढ्न लागेको बेलामा अलिकति हामी भयभीत पनि छौँ। जसरी संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर बडो निर्मम तरिकाले संविधान कुल्चिएर चाहिँ प्रतिनिधि सभा विघटनको कुरा गरिएको छ, कहीँ त्यस्तो अर्को दुर्घटना कतै नआओस् भनेर आज बिहान हामी सशरीर, तपाईहरुले देख्नुभयो, हामी यहीँ छौँ भन्ने ब्यानर राखेर हामी निर्वाचन आयोगमा गयौँ। म लगायत अर्का अध्यक्ष कमरेड माधव कुमार नेपाल, वरिष्ठ नेता कमरेड झलनाथ खनाल, प्रवक्ता कमरेड नारायण श्रेष्ठ लगायत स्थायी समितिका लिडरहरू हामी गयौँ। निर्वाचन आयोगलाई हामीले भेट्यौँ। प्रमुख आयुक्त र आयुक्तहरूसँग हामी यहीँ छौँ भन्ने ब्यानर सहित खडा भएर हामीले यिनै कुराहरू राख्यौँ। हाम्रो स्थिति यो छ र मैले त्यहाँ भने यदि निर्वाचन आयोगले जरुरी ठान्छ भने हामी 300 जनाको लाई यहीँ बोलाइयोस्। हामी नागरिकताको प्रमाणपत्र सहित, हामी त्यति बेलाको हस्ताक्षर सहित 441 को केन्द्रीय समिति हुना बेलाको हस्ताक्षर सहित हामी उपस्थित भएर देखाउँछौँ। यो भन्दा ठुलो प्रमाण त अरु के हुन सक्छ? पार्टीको वैधानिकता सम्बन्धी, पार्टीको चुनाव चिन्ह र लोगो सम्बन्धी, नाम सम्बन्धी त्यो भन्दा ठुलो प्रमाण पत्र अरु के हुन सक्छ भनेर भन्यौं। र निर्वाचन आयोगले हामीलाई विश्वास दिलाएको स्थिति छ कि हामी संविधान र ऐनको व्यवस्था अनुसार निष्पक्ष रूपले नै हामीले गर्छौं भन्नेको स्थिति छ। जुन दिन उहाँ प्रतिनिधि सभा विघटन गर्ने एउटा निरङ्कुश कदम चाल्ने ठाउँमा पुग्नु भएको सूचना मैले बिहान 5:30 बजे प्राप्त गरेँ। आज उहाँ
प्रतिनिधि सभा विघटन गर्ने तयारी गर्दै हुनुहुन्छ भन्ने थाहा पाएपछि मैले अन्य वरिष्ठ नेता कमरेडहरू, महासचिव लगायत अनि केपी ओलीसँग पनि, प्रधानमन्त्री केपी ओलीसँग कुरा गरेँ। तपाईँ आज एक्सट्रिम डिसिजन लिन खोज्दै हुनुहुन्छ अरे। मसँग दुईटा विकल्प छन्, पार्टी एकता पनि बचाउने र प्रतिनिधि सभालाई पनि सुचारू ढङ्गले अगाडि बढाउने विकल्प मैले दुईटा रातभरि सोचेको छु। तपाईँ डिसिजनमा नपुग्नुहोस्। हामीले कम ठुलो पहल कदमीबाट, कम मेहनतबाट हजारौं लाखौं कार्यकर्ता र करोडौं जनताको चाहना अनुसार पार्टी एकता गरेको हो। अहिले सजिलै तपाईँ एक्सट्रिम डिसिजनमा नपुग्नुहोस् भने मैले, उहाँले हुन्छ भन्नुभयो र मैले भने त्यसो भए खाना खाएर 11 बजे म आउँछु, तपाईँ र म पहिला एकाध घन्टा कुरा गरेपछि मात्रै अनि के गर्नुपर्छ गर्नुहोला भने मैले, र उहाँले मलाई सहमति दिनुभयो। मैले त्यही अनुसार साथीहरूसँग कुरा गर्दै थिएँ र त्यति बेला केपीजीसँगै अहिले नजिक हुनुभएको कमरेड शङ्कर पोखरेल मसँगै हुनुहुन्थ्यो। हामी सँगै थियौँ कुमलटारमा। तर एकछिनपछि खबर आयो उहाँले त 9:45 मा आकस्मिक रूपले क्याबिनेट बोलाउनु भयो भन्ने खबर आयो र मैले 11 बजे भनेको त उहाँका विरुद्ध अविश्वास प्रस्ताव 10 बजे दर्ता गरेर प्रचण्ड 11 बजे आउन खोजेको भन्ने इल्युजन, भनौँ न, भ्रम बनाइयो त त्यहाँ वातावरण। त्यसो भए त्योभन्दा अगाडि नै क्याबिनेट बसेर संसद भङ्ग गर्ने पुग्नु भएको सूचना पाएपछि म 9 बजे अगाडि नै तपाईँ कहाँ आउँछु, 9 बजे अगाडि नै आउँछु। क्याबिनेट भङ्ग हुनुभन्दा अगाडि तपाईँ र म कम्तीमा आधी घन्टा कुरा गरेपछि मात्रै डिसिजन लिनुहोला। किनकि मैले दुईटा विकल्प फेरि स्वयं पहिला संविधान सभाका अध्यक्ष सभामुख सुभाष नेम्माङजीसँग मैले कुरा गरेको थिएँ, शङ्कर पोखरेलसँग कुरा गरेको थिएँ, हामी वरिष्ठ नेताहरूको बिचमा पनि र सचिवालयका कमान्डरसँग पनि मेरो कुरा भइराखेको थियो र मैले केही विकल्प सम्भावना छन् भनेर मैले भनेको थिएँ। र त्यसपछि उहाँले भन्नुभयो ल 9 बजे अगाडि आउनुहुन्छ भने ठिकै छ भन्नुभयो। फेरि पनि हुन्छ भन्नुभयो उहाँले र म 9 बज्नुभन्दा 10 मिनट अगाडि नै पुगेँ। तर उहाँ 9:45 मा नै चाहिँ क्याबिनेटमा गइहाल्नु भएछ। म पुग्नुभन्दा 5 मिनट अगाडि नै, 10 बज्नुभन्दा, सरी है, 9:45 थियो मैले अघि भनेको थिएँ। उहाँ त म पुग्नुभन्दा 5 मिनट अगाडि क्याबिनेटमा जानुभएछ। अनि मलाई त आश्चर्य लाग्यो। अब मलाई चाहिँ क्याबिनेटभन्दा अगाडि भेट्ने सहमति दिएर म पुग्नुभन्दा अगाडि नै क्याबिनेटमा जाँदा मलाई चिसो पस्यो। उहाँ त दुर्घटनै गर्न त गइहाल्नु भएछ क्यारे भनेर। अनि म माथि गएँ, त्यहाँ सुभाष नेम्माङ हुनुहुन्थ्यो, शङ्कर पोखरेल हुनुहुन्थ्यो। मैले सुभाष नेम्माङलाई सोधेँ किन चाहिँ उहाँ त गइहाल्नु भएछ, फेरि मैले भेट्ने भन्ने कुरा थियो भने। होइन, उहाँ त त्यो अस्तिको के अरे संवैधानिक परिषद सम्बन्धी जो अध्यादेश हो त्यो चाहिँ फिर्ता लिने प्रक्रिया सुरु गरेर आउँछु भन्नुभयो मलाई त। भन्दाखेरि चाहिँ अलिकति राहत जस्तो मैले महसुस गरेँ। ए अध्यादेश फिर्ता लिन जानुभएको हो भने त ठिकै भयो। त्यो कुरा त 5 मिनटमा आउनुहुन्छ भनेपछि अध्यादेश फिर्ता लिइहाल्ने, अरू चाहिँ मसँग कुरा गरेपछि मात्रै सोध्नु भएछ क्यारे भनेर। अनि सुभाष नेम्माङ र म एकछिन चिया पिएर बस्दै थियौँ। आउन त 5-7 मिनटमा उहाँ आउनुभयो, तर आउनु अगाडि नै मलाई मेसेज आयो कि उहाँले संसद विघटनको प्रस्ताव गरि नै सक्नुभयो। पत्रकार साथीहरू, हामी इतिहासको यो मोडमा हामी सबैले बडो जिम्मेवारीका साथ, इमान्दारिताका साथ आफ्नो भूमिका निर्वाह गर्नुपर्दछ। यो जाली झेली तरिका अपनाएर प्रतिनिधि सभा विघटन गर्ने तरिका र पार्टी विभाजनतिर जाने तरिका जो गरिएको छ, नेपालको इतिहासमा एउटा ऐतिहासिक कलङ्कको रूपमा यो स्थापित भएको हामीले महसुस गरेका छौँ। त्यो दिन, जुन दिन विघटनको प्रस्ताव गरियो, घोषणा गरियो, वास्तवमा त्यो नेपालको इतिहासको एउटा कालो दिनको रूपमा रहेको छ। हजारौं हजारको चाहिँ त्याग र बलिदानबाट प्राप्त भएको लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानमाथि क्रूर प्रहार गरिएको छ।
त्यसकारण हामीले हिजो केन्द्रीय समितिको बैठकले हामी जुनसुकै स्तरको आन्दोलन गरेर पनि हामी शान्तिपूर्ण ढङ्गले नै एकताबद्ध रूपमा सशक्त आन्दोलनको माध्यमबाट यो निरङ्कुश कदमलाई पराजित गरी छाड्ने सङ्कल्प हामीले लिएका छौँ। पूर्व नेकपा एमालेमा 8औं महाधिवेशनमा अध्यक्ष बन्नको लागि केपी ओलीले ठुलो फुटबन्दी गर्नुभएको थियो, तर त्यति बेलाको ओभरवेल्मिङ मेजोरिटी साथीहरूले उहाँलाई पराजित गर्नुभयो, मलाई अध्यक्ष बनाउनुभयो। यसको अत्यन्त ठुलो इबी उहाँसँग रहेछ। केपी ओली वास्तवमा एउटा इबी बोकेर इख बोकेर अरूमाथि पतला लिने भावनाले चल्नुहुँदो रहेछ। कुनै पनि कम्युनिस्ट त्यसरी चल्न मिल्दैन, कसैले पनि त्यसो गर्नु हुँदैन। तर उहाँ चाहिँ गोमन साप जस्तो। गोमन सापको तपाईँलाई कथा थाहा छ कि छैन? गोमन सापलाई कसैले हिर्कायो इत्यादि गरेर गोमन साप आयो भने त्यति बेला जो उसले देखेको हुन्छ त्यो फोटो उसको दिमागमा बस्दो रहेछ। अनि कुनै पनि दिन कहीँ पनि उसले देख्यो भने ठक्क डसिहाल्छ त्यसले। त्यो प्रकारको प्रवृत्ति भएको मान्छे केपी ओली हो। र पछि गएर जति बेला उहाँले बदला लिने मौका पाउनु भएन, 9औं महाधिवेशनलाई बदला लिने मौका पाउनु भएन। अब जति बेला पार्टी एकता भयो, त्यो एकता हुँदाखेरि पार्टी एकता संयोजन समिति भन्ने बनायो। दुईटा पार्टी त्यो बनाए। त्यो बनाउने कुरामा त्यो संयोजन समिति नै राख्नु हुँदैन भनेर केपी ओलीले उहाँहरू दुवैलाई कुरा गर्नुभयो, कोसिस गर्नुभयो। एउटा बैठकमा मलाई एउटा कि दुईटा बैठकमा मलाई बोलाउनु भएन, तर पछि राख्न बाध्य हुनुभयो। त्यही राख्ने सिलसिलामा उहाँले वरियतालाई पनि तलमाथि गर्नुभयो। हामी कम्युनिस्ट नेताहरू जहिलेसुकै पनि नीति र विधिमा चल्छ। नीति र विधिभन्दा बाहेक कोही पनि चल्यो भने त्यो बेठिक हुन्छ। त्यति बेला वरियतालाई तलमाथि गर्ने कुरा बेठिक भएको छ।